भारतबाट आयातित विषादीयुक्त तरकारीको चर्चा व्याप्त छ। परीक्षण बिना आयात हुने त्यस्तो तरकारी बहिष्कार गर्ने सम्मका चर्चाले असारभर नेपाली समाज तरङ्गित बन्यो। तर नेपालमै उत्पादित अर्ग्यानिक तरकारीले बजार नपाउँदा भने कृषकहरू मारमा परेका छन्। लागत मूल्य पनि नउठ्ने अवस्था आएपछि पाँचथरको फाल्गुनन्दका कृषकहरू पुरपुरोमा हात लगाउन बाध्य छन्। गाई भैँसीको गोबर मात्रै प्रयोग गरेर उत्पादित बन्दाकोपी प्रति किलो 6 रुपियाँमा बेच्नुपर्दा कृषकहरूको मन खिन्न छ, जबकि बन्दाकोपीको प्रति केजी लागत मूल्य नै कम्तीमा 10 रुपियाँ पुग्ने कृषकहरू बताउँछन्। यो वर्ष त अहिले त 6 रुपियाँदेखि 7-8 रुपियाँसम्ममा बेच्दैछौँ, त अघिल्लो साल चाहिँ 30-25 अब दामै नउठेपछि हाम्रो 10-15 उठिदिए हामीलाई अलिअलि फाइदा पनि हुने थियो र यस्तै नोक्सान नहुने थियो। अब यतिखेर त हाम्रो लगभग 50-60 हजारको माल बेच्नु छ भने 20-25 हजार पनि साट्दैछौँ। नजिकै निबु खोला रहेका कारण यस क्षेत्रमा सिँचाइको प्रशस्त व्यवस्था हुँदा यहाँका कृषकले केही वर्ष अगाडिसम्म ठूलो परिमाणमा तरकारी खेती गर्ने गरेका थिए। तर बजारमा बन्दाको मूल्य 50 रुपियाँभन्दा धेरै हुँदा समेत कृषकको हातमा 6 रुपियाँ मात्रै पर्न थालेपछि यहाँका कृषकहरू हतोत्साहित हुने अवस्थामा पुगेका छन्। बजार भाउ चाहिँ यसपालि राम्रो भएन। बजारमा यही बन्दा अब लगेर जुन त्यहाँनिर 60-70 हामीले नै किनेर खानुपर्छ र हाम्रो यहाँ चाहिँ अब बिक्री भयो भनेको 5-6 रुपियाँ मात्रै पुगिरहेछ। त्यो चाहिँ के कारणले त्यो बुझ्नु सकिरहेको छैन होइन। पाँचथरको यस क्षेत्रमा मात्रै वर्षेनी हजारौँ किलो बन्दा मुला तथा आलु उत्पादन हुँदै आएको छ। मेची राजमार्ग जोडिएको स्थान भए पनि व्यापारीहरूको बजारमा नियन्त्रण हुँदा मर्कामा परेको कृषकहरूको गुनासो छ। फाल्गुनन्द गाउँपालिकाले समेत यस क्षेत्रलाई तरकारी उत्पादन क्षेत्रको रूपमा स्थापित गर्नका लागि लगानी गरिरहेको छ। यहाँ उत्पादन भएको तरकारी पाँचथरका अलावा इलाम हुँदै झापासम्म पुग्ने गरेको छ। सगरमाथा टेलिभिजनका लागि पाँचथरबाट खविन लुइटेलको रिपोर्ट।